हेलो एभ्रिवान, सबै फर्स्टको यो नयाँ लेक्चरमा तिमीहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा हामीले लिनियर मेजरमेन्टमा प्रयोग हुने इन्स्ट्रुमेन्ट र रेन्जिङका तरिकाहरूको बारेमा पढ्यौँ। रेन्जिङ भनेको एउटा लिनियर मेजरमेन्टकै एउटा प्रोसेस हो। अब यही कुराहरूलाई अगाडि बढाउँदै आज पनि हामी नयाँ लिनियर मेजरमेन्टकै टपिक पढ्न गइरहेका छौँ होइन, जसलाई चाहिँ हामी चेनिङ भन्छौँ। चेनिङ भन्नाले कुनै पनि दुईवटा पोइन्ट बिचको डिस्टेन्स मेजरमेन्ट गर्नुलाई नै चेनिङ भनेर भनिन्छ। चेनिङ टेप अथवा चेनको मद्दतले गर्ने गरिन्छ। चेनिङ हाम्रो यदि जमिन समतल छ अथवा एकदम प्लेन छ भने चेनिङ गर्न एकदमै सजिलो हुन्छ, किनभने तिम्रो चेनिङ गरेको डिस्टेन्स चाहिँ तिम्रो एक्चुअल डिस्टेन्ससँग मिल्न जान्छ। तर यदि तिम्रो ग्राउन्ड चाहिँ एकदम स्लोप छ, जस्तै मैले यहाँ चित्रमा बनाउँछु, हेर यहाँनिर, यदि तिम्रो ग्राउन्ड यसरी स्लोप छ भने तिम्रो हर्जेन्टल डिस्टेन्स यो पोइन्ट र यो पोइन्ट बिचको हर्जेन्टल डिस्टेन्स भनेको यो नभएर यो हुन्छ है। यो नभएर यो हुन्छ भनेपछि तिमीले जहिले पनि स्लोपिङ ग्राउन्डमा तिमीले नाप्न सक्ने भनेको जहिले पनि के हो, स्लोपिङ डिस्टेन्स मात्रै हो। तर हामीलाई हरिजेन्टल डिस्टेन्स नाप्नु पर्ने भएका कारणले गर्दाखेरि तिमीले स्लोपिङ डिस्टेन्समा चेनिङ गर्न अलिकति अप्ठ्यारो हुने गर्दछ है। त्यसैले गर्दाखेरि स्लोपिङ डिस्टेन्समा चेनिङ गर्ने बेलामा, स्लोपिङ एरियामा चेनिङ गर्ने बेलामा चाहिँ विभिन्न किसिमका मेथडहरू प्रयोग गरिन्छ है। यही मेथडमध्येमा एउटा डाइरेक्ट मेथड, एउटा इन्डाइरेक्ट मेथड छ। यो दुइटैको बारेमा हामीले ब्रिफली एकचोटि इन्ट्रोडक्सन गराउँछौँ है। बेसिकल्ली चेनिङ भन्दा चाहिँ दुईवटा पोइन्ट बिचको डिस्टेन्स नाप्नु है, चाहे त्यो स्लोपिङ होस् अथवा प्लेन होस्। प्लेनमा चाहिँ हामीले चेनिङ गर्न एकदम सजिलो हुने भएको कारणले गर्दाखेरि प्लेनको चेनिङको बारेमा हामीले पढ्दैनौँ। यदि रेन्जिङ भइसकेको छ भने एउटा रेन्जिङ रडदेखि अर्को रेन्जिङ रडसम्मको डिस्टेन्स सजिलैसँग नाप्न सकिन्छ प्लेनमा। तर स्लोपिङमा चाहिँ अलिक गाह्रो हुने भएका कारणले गर्दाखेरि हामी स्लोपिङको मात्रै पढ्ने गर्दछौँ है। अब सेकेन्डमा हामीले बुझ्नै पर्ने कुरा भनेको लिडर र फलोअर है। लिडर र फलोअर भन्नाले के बुझिन्छ त भन्दाखेरि कुनै पनि दुईवटा पोइन्ट छ, कुनै पनि दुईवटा पोइन्ट ए र बी छ भने एमा बस्ने मान्छेलाई के भनिन्छ, फलोअर भनिन्छ भने एदेखि चेन अथवा टेप बोकेर बीतिर जाने मान्छेलाई के भनिन्छ, लिडर भनिन्छ है। लिडर भनेको चाहिँ चेनलाई बोकेर अर्को पोइन्टसम्म जानेलाई लिडर भनिन्छ र 0 पोइन्टमा बस्नेलाई के भनिन्छ, फलोअर भनिन्छ। ए पोइन्टमा बस्ने मान्छेले जहिले पनि बी पोइन्टतिर जाने मान्छेलाई डाइरेक्ट गर्ने गर्छ, लेफ्ट राइट कता जाने, कहाँ राख्ने भन्ने कुराले एमा बस्ने मान्छे अथवा फलोअरले चाहिँ लिडरलाई भन्ने गर्छ। लिडरको काम भनेको चाहिँ के हुन्छ भने फलोअरले भनेको कुराहरू मान्ने अथवा अनि टेप बोकेर अगाडिको पोइन्टसम्म जाने काम चाहिँ तिम्रो के हुन्छ, लिडरको काम हुन्छ है त, लिडरको काम हुन्छ। त्यस्तै गरी अब हामी चेनिङ इन स्लोपिङ ग्राउन्डको बारेमा बुझ्न गयौँ है। स्लोपिङ ग्राउन्ड छ भने चेनिङ कसरी गर्ने भन्ने है, अघि पनि मैले भनिहालेँ। स्लोपिङ ग्राउन्डमा के हुन्छ भने तिम्रो जहिले पनि तिम्रो स्लोपिङ डिस्टेन्स मात्रै मेजरमेन्ट गर्न सक्छौ। सपोजको लागि एउटा यो पहाड छ भने तिमीले यो पोइन्ट र यो पोइन्ट बिचको डिस्टेन्स नाप्नु पर्यो भने तिमीले हर्जेन्टल डिस्टेन्स भनेको त तिम्रो के हुन्छ, यो हुन्छ। तर यसरी सिधा हर्जेन्टल नाप्नलाई तिमीलाई जहिले पनि गाह्रो हुने गर्दछ है। तिमीले नाप्न सक्ने भनेको जहिले पनि यस्तो के हो, स्लोपिङ डिस्टेन्स मात्रै नाप्न सक्छौ, जसले गर्दाखेरि चाहिँ तिम्रो करेक्ट रिडिङ आउँदैन है। अब यसमा डाइरेक्ट मेथडमा चाहिँ के गरिन्छ भन्दाखेरि यो भनेको एकदम भिरालो जमिन, जुन जमिन चाहिँ धेरै नै भिरालो छ त्यस्तो ठाउँमा चाहिँ हामीले डाइरेक्ट मेथडको प्रयोग गर्ने गर्दछौँ। यसमा के गरिन्छ भने तिम्रो स्लोपलाई चाहिँ नम्बर अफ भर्टिकल एन्ड हरिजेन्टल स्ट्रिप्समा डिभाइड गरिन्छ, जसलाई चाहिँ हामी स्टेप भन्छौँ है। हामीले स्टेपमै डिभाइड गर्छौँ एउटा स्लोपलाई, त्यही भएर यसलाई स्टेपिङ मेथड पनि भन्ने गरिन्छ है। स्टेपिङ मेथड पनि गरिन्छ। अब मैले यहाँ भन्नुभन्दा बढी तिमीहरूले फिगर हेऱ्यो भने मजाले बुझ्छौ। कुनै पनि एउटा पोइन्ट ए र बीको बिचमा डिस्टेन्स नाप्नु पर्ने छ भने के गरिन्छ भन्दाखेरि पहिला
बीचको इन्टरमिडिएट पोइन्टहरूलाई पहिला के गरिन्छ, रेन्जिङ गरिन्छ। रेन्जिङको बारेमा हामीले अगाडिको क्लासमा पढिसकेका छौँ। त्यसपछि सबै ठाउँमा पहिला पीमा रेन्जिङ राखिन्छ, त्यस पछाडि के गरिन्छ, एदेखि पीसम्मको हरिजेन्टल नापिन्छ, हरिजेन्टल डिस्टेन्स नापिन्छ है। अब यो नजिकैको डिस्टेन्स त हामीलाई नाप्न सजिलो हुन्छ होइन, सर्टेन डिस्टेन्स 1 मिटर 2 मिटरसम्मको डिस्टेन्स हामीले नाप्न सकिन्छ। त्यसपछि फेरि के गर्ने, पीदेखि क्यूमा रेन्जिङ रड राखेर पीक्यूको डिस्टेन्स पनि पत्ता लगाउने, त्यस्तै गरी यसरी यहाँ पनि पत्ता लगाउने, त्यस्तै गरी यहाँ पनि पत्ता लगाउने, जसले गर्दाखेरि चाहिँ हरेक स्टेपको यो हरिजेन्टल पार्टको चाहिँ तिमीलाई के आउँछ, लेन्थ आउँछ। अनि यो सबै हरिजेन्टल पार्टहरूलाई तिमीले के गर्यौ, सम गर्यो भने चाहिँ के आउँछ, तिम्रो टोटल हरिजेन्टल डिस्टेन्स आउँछ है, टोटल हरिजेन्टल डिस्टेन्स आउँछ। यसमा रेन्जिङ रडै प्रयोग गर्नुपर्छ भन्ने पनि छैन होइन, टेप प्रयोग गरेर हामीले प्लम बबको रूपमा पनि प्लम बब युज गरेर पनि हामीले डिस्टेन्स मेजरमेन्ट गर्न सक्छौँ। कसरी भन्दाखेरि तिमीले यो पेगको टपमा टेप राखेर सिधा राखेर अनि तिमीले यसरी घन्टी झारेर अर्को पेगमा झार्न पनि सक्छौ है। अनि तिमीले यहाँनिर स्पिरिट लेभल युज गरेको छ। यो स्पिरिट लेभल युज गर्नुको मतलब भनेको चाहिँ के भन्दाखेरि जहिले पनि टेप भनेको चाहिँ एकदम हरिजेन्टल हुनुपर्छ अथवा लेभल हुनुपर्छ भन्न खोजेको है, जसले गर्दाखेरि चाहिँ डिस्टेन्समा खासै फरक नहोस् है, फरक नहोस् भनेर चाहिँ लेभलको पनि प्रयोग गरिन्छ। यो भनेको तिम्रो के भयो, स्टेपिङ मेथड भयो है। अब सेकेन्डमा भनेको चाहिँ इन्डाइरेक्ट मेथड है। इन्डाइरेक्ट मेथड भनेको चाहिँ तिम्रो प्राय जस्तो फिल्ड मेजरमेन्ट प्लस क्यालकुलेसन अथवा सर्टेन ट्रिगोनोमेट्रिक क्यालकुलेसन पनि गरिन्छ भने त्यसलाई के भनिन्छ, इन्डाइरेक्ट मेथड भनेर भनिन्छ है। इन्डाइरेक्ट मेथडमा चाहिँ तिम्रो के हुन्छ, क्यालकुलेसन पनि गर्नुपर्ने हुन्छ। अब यसलाई पनि 2-3वटा तरिकाले गर्न सकिन्छ। इन्डाइरेक्ट मेथड भनेको यदि तिम्रो जमिन एकदम धेरै भिरालो नभएको, ठिकैको भिरालो भएको र एकदम धेरै लामो मेजरमेन्ट गर्नुपर्ने छ भने इन्डाइरेक्ट मेथड अफ मेजरमेन्ट चाहिँ हामीले प्रयोग गर्छौँ है। इन्डाइरेक्ट मेथड अफ चेनिङ भनौँ न, यो पनि 2-3 किसिमको छ होइन। फर्स्ट हामीले के पढौँ भन्दाखेरि बाई मेजरिङ द स्लोप विथ क्लिनोमिटर भनेर पढौँ है त। बाई मेजरिङ द स्लोप विथ क्लिनोमिटर भनेको छ। अब एउटा क्लिनोमिटर भन्ने एउटा इन्स्ट्रुमेन्ट हुन्छ। त्यो इन्स्ट्रुमेन्टको काम चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि हाम्रो भिरालो जमिनको स्लोप नाप्ने काम चाहिँ के गर्छ, क्लिनोमिटरले गर्छ है। अब यसमा 2टा रिडिङ चाहिनुपर्ने हुन्छ यसलाई क्यालकुलेसन गर्नको लागि। एउटा भनेको स्लोप कति छ मेजर गर्नुपर्ने हुन्छ, अनि अर्को भनेको चाहिँ स्लोपिङ डिस्टेन्स के छ मेजरमेन्ट गर्नुपर्ने हुन्छ है। अब यसमा प्रोटेक्टर हुन्छ। प्रोटेक्टरको मद्दतले गर्दाखेरि हामीले के गर्न मिल्छ भने यसमा एङ्गल मेजरमेन्ट गर्न मिल्छ है। हरिजेन्टलसँग चाहिँ कति डिग्री एङ्गल बनाएको छ त्यो स्लोपले भन्ने कुरा चाहिँ मेजरमेन्ट गर्न सकिन्छ। अर्को एउटा एब्नी लेभल पनि भन्छ है। एब्नी लेभल र क्लिनोमिटर भनेको एउटै हो है। यसको प्र्याक्टिकल पछि गर्ने भएकोले गर्दाखेरि तिमीहरूले यो प्र्याक्टिकलमा पनि बुझ्छौ इन्स्ट्रुमेन्ट कस्तो हो के हो भनेर होइन। पहिला यसले काम कसरी गर्छ भन्ने कुरा बुझौँ है त। पहिला एउटा हामीलाई यो स्लोपको चाहिँ हरिजेन्टल डिस्टेन्स यो स्लोपमा चाहिँ 2टा पोइन्ट बिच हरिजेन्टल डिस्टेन्स निकाल्नु पर्ने छ भने हामीले के गर्छौँ पहिला भने त्यो 2टा पोइन्टमा एउटा कन्स्ट्यान्ट हाइटको चाहिँ रेन्जिङ रड प्रयोग गर्छौँ है। यो फिगरमा तिम्रो के गरेको छ, 1 मिटर युज गरेको छ भनेपछि हामीले 1 मिटरै प्रयोग गर्नुपर्छ भन्ने छैन। 0.5 मिटर 0.5 मिटर अथवा 2 मिटर जस बराबरी लेन्थको चाहिँ हुनु पर्यो है। तिम्रो एउटा रेन्जिङ रड लगाउनु पर्यो, तर धेरै हाइटको नै हुनु भएन। एउटा मान्छेको हाइटभन्दा कमै हुनुपर्छ भन्नुको मतलब 1.2 मिटरसम्म चाहिँ तिम्रो बेस्ट हुन्छ है। हाइट राखे पछाडि तिम्रो रेन्जिङ रड राख्नु पर्यो। रेन्जिङ रड राखेपछि के गर्ने भन्दाखेरि तिमीले ल्याएको क्लिनोमिटर चाहिँ यहाँनिर राख्ने, रेन्जिङ रडको टपमा राख्ने। रेन्जिङ रडको टपमा राखेपछि तिमीले माथिको रेन्जिङ रडको टपमा हेरिसके पछाडि के हुन्छ भने तिम्रो यो हरिजेन्टलसँग कति डिग्री थीटा डिग्री बनाएको एङ्गल तिमीलाई थाहा हुन्छ। अनि मैले अघि के भनेको थिएँ भने तिमीलाई यो इन्डाइरेक्ट मेथडमा चाहिँ क्लिनोमिटरवाला मेथडमा तिमीलाई 2टा रिडिङ चाहिन्छ। एउटा भनेको एङ्गल अनि अर्को भनेको चाहिँ एउटा स्लोपिङ लेन्थ। अब स्लोपिङ लेन्थ भनेको के हो भन्दाखेरि तिम्रो यो रेन्जिङ रडको टप जोड्ने र यो रेन्जिङ रडको टप जोड्ने यो 2 बिचको डिस्टेन्स चाहिँ हामीले नाप्नुपर्ने हुन्छ। भन्नुको मतलब यो रेन्जिङ रडको टपदेखि यो रेन्जिङ रडको टपसम्म हामीले के गर्नु पर्यो, टेप मेजरमेन्ट गर्नु पर्यो कति मिटर डिस्टेन्सको छ होइन। अब हामीलाई चाहिने भनेको कुन हो, यो हरिजेन्टल डिस्टेन्स हो। यो चाहिँ के हो, स्लोपिङ डिस्टेन्स हो। हामीलाई स्लोपिङ डिस्टेन्स नभएर हरिजेन्टल डिस्टेन्स चाहिँ चाहिने भएका कारणले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि अब हामीलाई यो थीटा थाहा छ, यो एल पनि थाहा छ भनेपछि हामीले के गर्न मिल्छ, कस थीटा लगाएर हामीले यो 2टा बिचको डिस्टेन्स निकाल्न सक्छौँ है। B/L कस थीटा भनेको के हुन्छ,
B/L, L पनि थाहा छ, cos थीटा पनि थाहा छ भने हाम्रो के हुन्छ, B को भ्यालु आउने गर्दछ है। अब यो किन यो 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 मेथड किन धेरै उपयोगी भयो भन्दाखेरि हामीले जहिले पनि स्लोपिङ डिस्टेन्स चाहिँ हामीले जहाँ पनि मेजरमेन्ट गर्न सक्छौँ है। यो डिस्टेन्स भन्नु र यो डिस्टेन्स तिम्रो बराबरी हो, किनभने यो यस्तो हो, यो पनि यस्तो हो है, सेम प्यारालेलोग्रामको अपोजिट साइड भयो होइन। भने पछाडि प्यारालेलोग्रामको अपोजिट साइड भएको कारणले गर्दाखेरि तिम्रो के हो, यो र यो इक्वल हुन्छ भन्नु मतलब यो डिस्टेन्स निकाल्नु भनेको यो डिस्टेन्स हो। यो डिस्टेन्स भनेको त तिमीले के हुन्छ, ग्राउन्डमा मेजर गर्न सक्छौ है। त्यसै कारणले गर्दाखेरि चाहिँ यो मेथड चाहिँ धेरै एप्लिकेबल भएको है त। अब अर्को सेकेन्ड मेथड छ। सेकेन्ड मेथड छ अलिकति बुझ्नलाई प्रयास गर्नुपर्ने हुन्छ है। यो अलिकति त्यस्तो गाह्रो त होइन, तर यसमा अलिकति थोरै कन्सेप्टको कुरा छ। यो पनि ट्रिगोनोमेट्री मात्रै हो। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि यसमा पनि अगाडिकै कुरालाई फाइदा लिइन्छ है। अगाडिको कुरालाई चाहिँ कन्सेप्टलाई चाहिँ के फाइदामा लिइन्छ भन्दाखेरि हामीले ग्राउन्डमा चाहिँ स्लोपिङ डिस्टेन्स चाहिँ मेजर गर्न सक्छौँ भन्ने कन्सेप्टले चाहिँ के गरेको हो, यो मेथड पनि लगाइएको है। यो मेथड पनि लगाइएको। सपोजको लागि तिमीलाई एउटा ट्रेङ्गल मान है। यो ट्रेङ्गल मान, यो ट्रेङ्गल के छ, AB र C ट्रेङ्गल छ है। AB र C ट्रेङ्गल छ। अब तिमीलाई के चाहिएको छ भन्दाखेरि A र C भनेको चाहिँ तिम्रो के हो, स्लोपिङ डिस्टेन्स अथवा भिरालो जमिनको लम्बाइ। यो अब यहाँ के छ, यहाँ यस्तो जमिन छ है, यहाँ तिम्रो के छ, यस्तो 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 परेको जमिन छ हो। यो जमिनको लम्बाइ भनेको चाहिँ के हो, तिम्रो AC हो। अब तिमीलाई के हुन्छ, ग्राउन्डमा यो A र C बिचको डिस्टेन्स तिमीलाई पहिल्यै थाहा हुन्छ, किनभने तिमीले ग्राउन्डमा मेजरमेन्ट गर्न सक्छौ। तर हामीलाई चाहिएको के हो, हरिजेन्टल डिस्टेन्स AB चाहिएको हो है। हरिजेन्टल डिस्टेन्स AB चाहिएको हो भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो AC को मद्दतबाट AB निकाल्ने प्रयास गर्नुपर्छ हामीले है त। अब यो कसरी सकिन्छ भनेर पहिला एकचोटि डेरिभेसन हेरौँ है त। पहिला सपोजको लागि AB, यहाँ हेर त, यहाँनिर AB को लम्बाइ चाहिँ हामीले पहिला के मान्यौँ, यहाँनिर 20 मिटर मानेको छ भनेपछि हामीले पनि के गर्ने, यहाँनिर 20 मिटर मानिदिउँ अहिलेको लागि। अथवा हामीले L भनेर मान्दा पनि हुन्छ है, अथवा हामीले L मानेर मान्दा पनि हुन्छ। L भनेर मान्यो भने यसलाई हामीले L मान्यो भने A लाई सेन्टर मानेर अनि B लाई चाहिँ रेडियस मानेर, A लाई सेन्टर मानेर B लाई रेडियस मानेर हामीले कम्पासले यसरी काट्यौँ भने कहाँ काटिन्छ भन्दाखेरि यो B1 पोइन्टमा काटिन्छ। B1 पोइन्टमा काटिन्छ। अब हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि एउटा सर्कलको चाहिँ रेडियस जहिले पनि बराबर हुने कारणले गर्दाखेरि यो L हुन्छ भने तिम्रो के भयो, यो पनि तिम्रो के भयो, L भयो हो। अब हामीलाई बाँकी यति थोरै पार्ट निकाल्नु पर्यो। अब यो थोरै पार्ट भनेको चाहिँ कति हुन्छ त, यो थोरै पार्ट भनेको कति हुन्छ त है। यो भन्दा यो कति बढी हुन्छ त भनेको यो कुराले फरक पार्ने रहेछ। यदि हामीले यो B1C जोड्यो भने त हामीलाई के हुन्छ भने यो लेन्थमा B1C जोड्यो भने त हाम्रो माथिको लेन्थ आउँछ। भनेपछि हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि पहिला अब के गर्ने भन्दाखेरि यो ठुलो ट्रेङ्गल मान्ने AB र C, यो AB र C ट्रेङ्गलबाट हामीले के गर्नु पर्यो भन्दाखेरि सेक थीटाको फर्मुला निकाल्नु पर्यो है। सेक थीटा भनेको के हुन्छ, कस थीटाको ठिक्क उल्टो हुन्छ। ठिक्क उल्टो हुन्छ। हामीलाई कस थीटा भनेको के हुन्छ, B/H हुन्छ भने सेक थीटा भनेको के हुन्छ, सेक थीटा भनेको H/B हुन्छ है, हाइपोटेन्युस बाई बेस। भनेपछि यहाँ के हुने रहेछ, सेक थीटा भनेको के हुने रहेछ, यो फिगरमा हाइपोटेन्युस भनेको के छ, AC बाई बेस भनेको AB, जसले गर्दाखेरि हामीले के लेख्न मिल्यो, AC भनेको AB सेक थीटा लेख्न मिल्यो। AB सेक थीटा, AC भनेको AB सेक थीटा लेख्न मिल्यो। अहिले हामीले यो AB को लेन्थ यहाँ 20 मिटर अनि 20 मिटर बराबर 100 लिङ्क पनि भनेको छ है, 100 लिङ्क पनि भनेको छ। अहिले हामीले यसलाई L मानेको कारणले गर्दाखेरि हामीले AB लाई के पनि लेख्न मिल्छ भन्दाखेरि L सेक थीटा पनि लेख्न मिल्यो है। अब मैले यसमा थोरै मोडिफिकेसन गरेँ। थोरै मोडिफिकेसन गर्दाखेरि के भयो भन्दाखेरि यो भनेको L सेक थीटा भनेर मान्ने। L सेक थीटा भनेको कति हो, यो पुरै भनेको के हो, तिम्रो L सेक थीटा हो है। पुरै भनेको तिम्रो के आयो, AC भनेको L सेक थीटा हो। अब हामीलाई के निकाल्नु पर्ने छ, B1C मात्र निकाल्नु पर्ने छ। B1C भनेको के हुन्छ, AC माइनस AB1 हुन्छ। AC माइनस AB1। AC भनेको भर्खर हामीले कति निकालेको छौँ, L सेक थीटा। यो 100 मिटर हामी के गरौँ, L राखौँ। अनि AB1 भनेको के हो, AB भनेको L हो भने AB1 पनि के हो, L नै हो। भनेपछि यसलाई हामीले L मान्यो। अब भनेपछि हामीले के भने लास्टमा B1C यति भनेको चाहिँ के रहेछ, L सेक थीटा
-1 आउने रहेछ। यहाँ चाहिँ तिम्रो यो 100 मानेको भएर के भयो 100 सेक थीटा -1 आयो है। भनेपछि हाम्रो यति B1C को मात्रै भ्यालु कति हुने रहेछ L सेक थीटा -1 हुने रहेछ। यो मुनिको L हुन्छ, यो पनि L हुन्छ। भनेपछि यो टोटल लेन्थ भनेको के रहेछ L + L सेक थीटा -1 रहेछ है त। अब यति कुरा तिमीलाई थाहा भइसके पछाडि तिमीलाई ग्राउन्डमा चाहिँ कुन डाटा तिमीलाई थाहा हुन्छ भन्दाखेरि साइटमा कुन डाटा थाहा हुन्छ भन्दाखेरि तिमीलाई जहिले पनि यो स्लोपिङ लेन्थ थाहा हुन्छ। किनभने ग्राउन्डमा हामीले स्लोपिङ लेन्थ मात्रै नाप्ने हो। हामीलाई के चाहिएको छ हरिजेन्टल लेन्थ चाहिएको छ। भनेपछि हरिजेन्टल लेन्थ निकाल्नलाई के गर्नु पर्यो यदि स्लोपिङ लेन्थ सपोजको लागि तिमीले ग्राउन्डमा लाग्दाखेरि 50 मिटर आयो भने 50 मिटर भनेकै के हो L + L सेक थीटा -1 हो। अब यसमा तिमीले के को भ्यालु निकाल्नु पर्यो थीटा तिमीलाई किलोमिटरबाट थाहा हुन्छ। भर्खर हामीले अगाडि पढे जस्तै किलोमिटरबाट थाहा हुन्छ। थीटा पनि नोन छ, अरू सबै थोक नोन छ, हामीलाई अननोन के छ L मात्रै छ। भनेपछि यो थीटाको मतलब चाहिँ हामीले के निकाल्छ L निकाल्छ। त्यो L भनेको के हो यो हरिजेन्टल डिस्टेन्स हो है। यसलाई भन्छ तिम्रो हाइपोटेनियस अलाउन्सेस भनेर भन्छ है। यो मेथड भनेको चाहिँ तिमीले ग्राउन्डमा स्लोपिङ डिस्टेन्स नापिसके पछाडि तिम्रो के भयो हरिजेन्टल डिस्टेन्स चाहिँ निकाल्ने फर्मुला हो है त। हरिजेन्टल डिस्टेन्स चाहिँ निकाल्ने फर्मुला हो। अब अर्को पनि मेथड छ है। अर्को मेथड भनेको चाहिँ तिम्रो के हो भन्दाखेरि बाई नोइङ द डिफरेन्स अफ अ लेभल बिट्विन द पोइन्ट्स है। पहिले तिमीलाई तिनीहरूको हाइट डिफरेन्स थाहा छ भने चाहिँ के भनेको छ पाइथागोरस थ्योरम अथवा ट्रेङ्गलको ल लगाउन मिल्छ भनेर भनेको छ है। अब हामीलाई ट्रेङ्गलको ल यो कुनै एउटा स्लोपिङ ग्राउन्ड छ, हामीलाई के छ भने यो ट्रेङ्गलको चाहिँ हामीलाई यो हरिजेन्टल डिस्टेन्स निकाल्नु पर्ने छ भने यदि तिमीलाई कुनै कारणले यो H1 थाहा छ भने यो हाइपोटेनस भनेको तिमीले के गर्न मिल्छ साइडमै नाप्न मिल्छ। त्यो भनेको के हो स्लोपिङ डिस्टेन्स हो। अनि यो स्लोपिङ डिस्टेन्स प्लस हाइट नाप्यो भने के हुन्छ यो 90 डिग्री भएको कारणले गर्दाखेरि यो निकाल्न मिल्छ हामीले H² = P² + B² बाट, जसले गर्दाखेरि हामीले के निकाल्न मिल्छ B निकाल्न मिल्छ है। त्यस्तै गरी यसको पनि निकाल्ने, त्यस्तै गरी यसको पनि निकाल्ने, यसको पनि निकाल्दै गर्दा सबैको सम गर्यो भने के आउँछ तिम्रो टोटल हरिजेन्टल डिस्टेन्स आउँछ है। यो भनेको चाहिँ तिम्रो सिम्पल छ, यसमा त केही पनि छैन। लेभल मेसिनको प्रयोग हुन्छ हाइट डिफरेन्स पत्ता लगाउन। यो H1 यो H1 यो H2 यो H3 पत्ता लगाउन चाहिँ के गरिन्छ लेभल मेसिनहरूको प्रयोग गरिन्छ है त। यो भनेको अर्को मेथड भयो। अब चेनिङ गर्ने बेलामा इन्डाइरेक्ट मेथडमा सबसे धेरै युज हुने भनेको किलोमिटर हो। सेकेन्डमा हाइपोटेनियस अलाउन्सेस हो। थर्डमा चाहिँ तिम्रो के हो यो बाई नोइङ द लेभल डिफरेन्स बिट्विन 2 पोइन्ट्स। अब हामीले चेनिङ कसरी गर्ने भन्ने कुरा सिक्यौँ है त। अब चेनिङ गर्दा गर्दै हामीलाई के अब्स्टेकल्स आउँछ त बिचबिचमा कसरी बाधाहरू पर्छ कस्तो खालको केसहरू आउँछ भन्ने कुरा अब बुझाउन गइरहेको छु है त। पहिलो केस छ भन्दाखेरि वेन चेनिङ इज फ्री बट भिजन इज अब्स्ट्रक्टेड भनेर भनेको छ है। भन्नुको मतलब के हो भन्दाखेरि तिमीले चेन अथवा टेपले नाप्न चाहिँ सक्छौ तर तिमीले के देख्छौ एन्ड पोइन्ट्सहरू चाहिँ देख्दैनौ। सपोजको लागि कुनै एउटा पोइन्ट छ ए र बी बिचको डिस्टेन्स नाप्नु पर्ने छ तर तिमीले ए र बीलाई चाहिँ एबाट बी देखिँदैन बीबाट ए देखिँदैन भने यो पनि एउटा के हो तिम्रो अब्स्टेकल्स हो है। यो पनि तिम्रो के हो अब्स्टेकल्स हो। अब यसको कस्तो कस्तो केसहरू हुन्छ भनेर भनौँ है त। यसमा वेन चेनिङ इज फ्री बट भिजन इज अब्स्ट्रक्टेड भनेको के हो नाप्न चाहिँ मजाले सक्छौ तर देख्न चाहिँ देख्दैनौ। त्यस्तो केसमा के गर्ने वेन द इन स्टेसन मे बी भिजिबल फ्रम द इन्टरमिडिएट स्टेसन रेसिप्रोकल रेन्जिङ इज क्यारिड आउट एन्ड स्टेपिङ मेथड इज क्यारिड आउट भनेर भनेको छ है। अब हामीले अगाडि पढेकै त्यही त हो नि है। रेन्जिङ गर्ने बेलामा एन्ड पोइन्ट देखेन भने के गर्ने रेसिप्रोकल रेन्जिङ गर्ने। अनि रेसिप्रोकल रेन्जिङमा राखेको रेन्जिङ रडबाट के गर्ने स्टेपिङ मेथडबाट रडहरू बिचको डिस्टेन्स निकाल्दा टोटल हरिजेन्टल डिस्टेन्स निकाल्ने। तर अब बिचमा यदि ठुलो जङ्गल छ भने चाहिँ अब त्यो जङ्गलको बिचोबिचबाट हामीले टेप त छिराउन मिल्छ तर के हुन्छ तिम्रो टेप गज्याङगुजुङ भएर डिस्टेन्स अथवा रिडिङ मजाले आउँदैन, जसले गर्दाखेरि चाहिँ इरोर आउन सक्ने हुन्छ हो। त्यस्तो हुँदाखेरि चाहिँ हामीले के गर्छौँ हामीले टेप मेजरमेन्ट चाहिँ अलिकति घुमाएर अलिकति जोमेट्रीको प्रयोग गरेर हामीले के गर्छौँ त्यो बिचको डिस्टेन्स पत्ता लगाउँछौँ है त। अब यो केसमा हेर है केस वेन इन स्टेसन आर नट भिजिबल फ्रम अब बिचबाट कतै इन्टरमिडिएट स्टेसनबाट पनि कहीँ देखिँदैन भने बिचमा अथवा जङ्गलहरू छ भने चाहिँ के गर्ने यो मेथड प्रयोग गर्ने। त अब म भन्न गइरहेको छु सपोजको लागि एउटा ए पोइन्ट छ एउटा बी पोइन्ट छ। एदेखि बीसम्मको तिमीलाई चेनिङबाट चाहिँ डिस्टेन्स पत्ता लगाउनु पर्ने छ तर बिचमा तिम्रो के छ ठुलो जङ्गल छ है।
त्यसमा तिमीले के गर्ने भन्दाखेरि एउटा कुनै पी भन्ने पोइन्ट पहिला पत्ता लगाउने। पी भन्ने पोइन्ट पत्ता लगाइसकेपछि के गर्ने भने एउटा सर्टेन एङ्गलमा जुनसुकै एङ्गलमा एउटा के गर्ने, जुनसुकै एङ्गलमा यो पीदेखि टीसम्म एउटा चेन बिछ्याउने अथवा डिस्टेन्स मेजरमेन्ट गर्ने, चेन बिछ्याउने, चेन राख्ने है, चेन लाइन भन्छ, चेन राख्ने, त्यो साङ्लेलाई ओछ्याउने। अनि यो पीदेखि सीसम्मको सी भन्ने एउटा पोइन्ट पत्ता राख्ने जङ्गलभन्दा अगाडि नै, अनि डी भन्ने अर्को पोइन्ट राख्ने जङ्गलभन्दा पछाडि, ई भन्ने अर्को पोइन्ट राख्ने जङ्गलभन्दा पछाडि है, जङ्गलभन्दा पछाडि त्यसरी राख्ने, जङ्गलभन्दा पछाडि यहाँ राख्ने। त्यस पछाडि के गर्ने भन्दाखेरि ठ्याक्कै सी पोइन्टबाट 90 डिग्री हुने गरी हाम्रो एबी लाइनमा एउटा लाइन तान्ने। यहाँ पनि के गर्ने, 90 डिग्री हुने अर्को लाइन तान्ने, यहाँबाट 90 डिग्री हुने गरी एउटा लाइन तान्ने। अब तिमीलाई के थाहा छ भने पी र सी बिचको डिस्टेन्स पनि थाहा छ, हामीले चेनबाट मेजरमेन्ट गर्न सक्छौँ। पीदेखि डीसम्मको डिस्टेन्स पनि तिमीलाई थाहा छ, चेनबाट मेजरमेन्ट गर्न सक्छौँ। पीबाट यहाँ ईसम्मको डिस्टेन्स पनि तिमीलाई थाहा छ, चेनबाट मेजरमेन्ट गर्न सक्छौँ। अनि यो सबै एङ्गल तिम्रो के छ, 90 डिग्री छ। भनेपछि हामीले के भन्न मिल्छ भन्दाखेरि यो सानो ट्रेङ्गल पिसिसी1, पिडिडी1 र पिइई1 भनेको के हो, सिमिलर ट्रेङ्गल भन्न मिल्छ है त, सिमिलर ट्रेङ्गल भन्न मिल्छ। अब हामीलाई त सिमिलर ट्रेङ्गल भन्न मिल्छ भनेपछि यसको र यसको रेसियो बराबर, यसको र यसको रेसियो हो, यहाँनिर लेख्न मिल्छ हामीले सिमिलर ट्रेङ्गलमा। भनेपछि हामीले यहाँबाट डिडी1 को भ्यालु निकाल्न सक्छौँ, डिडी1 यो भ्यालु निकाल्न सक्छौँ। सिमिलरली हामीले इई1 को पनि भ्यालु निकाल्न सक्छौँ। अब हामीले डिडी1 र इई1 को भ्यालु निकाल्यो भने हामीलाई यो डिस्टेन्स पनि थाहा छ, अनि यसको पनि भ्यालु निकाल्यो भने के हुन्छ, यो 90 डिग्री भएको कारणले गर्दाखेरि हामीले ट्रेङ्गलको ल लगाएर यो डिस्टेन्स पनि निकाल्न सक्छौँ। भनेपछि हामीले के गर्यौँ, यदि हामीले एन्ड पोइन्ट देखेको छैन, चेनिङ चाहिँ गर्न मिल्छ, एन्ड पोइन्ट देखेको छैन भने पनि हामीले के गर्न मिल्ने रहेछ, डिस्टेन्स क्यालकुलेट गर्ने रहेछ, यस्तो खालको अब्स्ट्रक्सन आयो भनेको है। अब सेकेन्ड केस के छ भनेर भन्छु है, यो नोटमा मजासँगले प्रोसिडियर लेखिदिएको छ, एकचोटि मजाले पढ्ने है त यसको बारेमा। त्यसपछि सेकेन्डमा है, व्हेन चेनिङ इज अब्स्ट्रक्टेड बट भिजन इज फ्री भनेर भनेको छ। हेर्दाखेरि चाहिँ एन्ड पोइन्ट मजाले देखिन्छ तर नाप्न चाहिँ मिल्दैन है। भन्नुको मतलब कस्तो केस भन्दाखेरि बिचमा एउटा ठुलो पोखरी छ अरे अथवा ठुलो खाल्डो छ अरे, भनेपछि तिमीले पोइन्ट त मजाले देखिरहेछौ है, मजाले देखिरहेछौ यहाँदेखि यहाँसम्म। यहाँदेखि यहाँसम्म पोइन्ट मजाले देखिरहेछ, तर बिचमा के छ तिम्रो तलाउ छ, तलाउले गर्दाखेरि तिमीले के गर्छौ, यहाँदेखि यहाँसम्ममा चेन ओछ्याउन सक्दैनौ अथवा टेपिङ गर्न सक्दैनौ। भनेपछि अब हामीले यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि कुनै पनि पहिला सी भन्ने एउटा पोइन्ट पत्ता लगाउने, आफैले सेट गर्ने, अनि पोन्ड भन्दा पछाडि पनि के गर्ने, एउटा ई भन्ने एउटा डी भन्ने एउटा पोइन्ट पत्ता लगाउने। अब सी र डीबाट 90 डिग्रीमा सेम इक्वल लेन्थको एउटा लम्बाइको एउटा अफसेट फाल्ने। अफसेट फालेर हामीले यो र यो बिचको डिस्टेन्स हामीले ग्राउन्डमा नाप्यो भने त के हुन्छ, यो डिस्टेन्स बराबर तिम्रो के हुन्छ, यो तलको डिस्टेन्स हुन्छ। भनेपछि हामीले के गर्ने, बिचको पनि हामीले पोइन्ट पत्ता लगाउन सक्यौँ होइन। अथवा त्यस्तो नगरेर हामीले सी पोइन्टबाट एउटा 90 डिग्रीमा एउटा परपेन्डिकुलर नापेर अनि डी पोइन्ट एउटा फिक्स गरेर डीबाट सिधै यसरी चेन ओछ्याएर यो बिच र यो बिचको डिस्टेन्स नाप्यो भने के हुन्छ, यो डिस्टेन्स पनि हामीलाई थाहा हुन्छ, यो डिस्टेन्स पनि थाहा हुन्छ, अनि यो 90 डिग्री भएको कारणले हामीलाई यो डिस्टेन्स पनि हामीलाई आफै पत्ता लाग्छ। यो भनेको तिम्रो के हो, व्हेन चेनिङ इज अब्स्ट्रक्टेड बट भिजन इज फ्री को केस हो है। तर अहिलेको केसमा के थियो, हाम्रो अब्स्ट्रक्सन भनेको चाहिँ एउटा पोन्ड जस्तो अथवा घुम्न मिल्ने जस्तो खालको थियो है। तर यदि घुम्न मिल्दैन जस्तै यो रिभर जस्तो छ अरे, बिचमा ठुलो रिभर छ अरे, रिभरको त अब तिम्रो के हुन्छ, फेरि यता गएर यसरी घुम्न मिल्दैन। भने त्यस्तो केसमा के गर्ने भन्दाखेरि पहिला यो एबी बिचको डिस्टेन्स पत्ता लगाउनु पर्ने, यहाँ बिचको डिस्टेन्स पत्ता लगाउनु पर्ने। तर के छ, बिचमा नदी छ, यता यसरी नदी गइरहेछ। त्यसो भए के गर्ने भने पहिला एउटा सी पोइन्ट फिक्स गर्ने, सीबाट सिई भन्ने एउटा लाइन बनाउने, त्यसको बिचमा एउटा पोइन्ट सेट गर्ने, पोइन्ट मार्क गर्ने, अनि खोला पारी पनि एउटा पोइन्ट मार्क गर्ने होइन। अनि यो ई पोइन्टबाट पनि एउटा परपेन्डिकुलर लाइन ड्र गर्ने। अब तिमीले यो जी पोइन्ट पत्ता लगाउनु पर्यो। जी पोइन्ट चाहिँ यसरी पत्ता लगाउने कि यो बी पोइन्ट, एफ पोइन्ट र जी पोइन्ट चाहिँ एउटै लाइनमा होस्।
अब त्यो कसरी हुन्छ भन्दाखेरि फेरि रेन्जिङबाट हुन्छ भनेपछि पहिला के गर्ने भन्दाखेरि पहिला सी पोइन्ट पत्ता लगाउने अनि डी पोइन्ट आफैले फिक्स गर्ने, आफैले सेट गर्ने। सीबाट ई एउटा सर्टेन डिस्टेन्स आफै जाने, त्यसपछि त्यसको मिड पोइन्टमा एउटा पेग छोडिदिने, अनि यो डी पोइन्ट, एफ पोइन्ट र जी पोइन्टलाई रेन्जिङ गरेर एउटै लाइनमा बनाउने। अब रेन्जिङ गरेपछि यो डिस्टेन्स पनि सेम, यो डिस्टेन्स पनि सेम, यो डिस्टेन्स पनि, अनि यो पनि 90 यो पनि 90 भएको कारणले गर्दा यो डिस्टेन्स र यो डिस्टेन्स पनि सेम हुन्छ भनेपछि हामीले यताको डिस्टेन्स नाप्यो भने के हुन्छ तिम्रो यो डिस्टेन्स पनि आउन जान्छ है त। त्यसरी पनि गर्न सकिन्छ। अब अर्को केस भनेको अब हामीले के पढ्यौँ, सुरुमा नाप्न मिल्ने नदेखिने हेऱ्यौँ होइन, अहिले चाहिँ नाप्न मिल्दैन देखिने हेऱ्यौँ। अब के हेर्छ भन्दाखेरि नाप्न पनि नमिल्ने देख्न पनि नमिल्ने। त्यस्तो भनेको चाहिँ कस्तो छ भने हामीले नाप्नु पर्ने ठाउँमा एउटा ठुलो घर छ भने के हुन्छ, त्यो घरबाट छेडेर नाप्न पनि मिल्दैन, घरले छेकेर हामीले देख्दा पनि देख्दैनौँ भनेपछि त्यस्तो केसमा के गर्ने भन्ने है। त्यस्तो केसमा नि के गर्ने, पहिले एउटा कुनै एउटा म्यान्डेटरी एउटा पोइन्ट छान्ने, सी र डी भन्ने एउटा पोइन्ट छान्ने बिल्डिङभन्दा अगाडि, ई र एफ भन्ने अर्को एउटा पोइन्ट छान्ने बिल्डिङभन्दा पछाडि, इक्वल लेन्थको के गर्ने हाइटको अफसेटहरू फाल्ने, अनि यहाँबाट यो दुईवटा लाइनलाई नजोडिने गरीसम्म टेप, अब यता त तिम्रो खाली छ, यता टेप मेजरमेन्ट गर्ने, टेप मेजरमेन्ट गरेपछि यो जति आउँछ तिम्रो के हुन्छ, यो तल पनि त्यति नै हुन्छ। यो सिमिलर छ है, सिम्पल म्याथहरूको कन्सेप्ट हो। तिम्रो नोट पनि हेरेर राम्ररी बुझ्न सक्छौ यो कुराहरू हेर एकचोटि है, अनि केही नबुझेको खण्डमा मलाई चाहिँ क्लासमा सोध है त। ल आज क्लास यति नै।